Okay, so just working mothers, I know, women or like just support say is very important, very important, right? When you have a small kid, right? Do time go like it's a अनि जस्तै यो कतिपय कम्पनीजहरूले चाहिँ मैले सुनेको मात्रै है यो चाहिँ है कतिपय कम्पनीजहरूले चाहिँ वुमेनहरूलाई केटीहरूलाई चाहिँ हायरै गर्दैन बिकज कहिले बिहे हुन्छ थाहा हुँदैन कहिले बच्चा पाउँछ अनि त्यसपछि चाहिँ काममा कन्टिन्यू गर्दैन आउँदैन भन्ने अनि त्यस कारणले त्यो भनाइले अथवा त्यो विचारले त्यो सोचाइले गर्दाखेरि नै कम प्रायोरिटीमा राख्छ अथवा केटीहरूलाई चाहिँ हायरै गर्न नपाए नपरे हुन्थ्यो भनेर पनि सोच छ भनेर मैले चाहिँ सुनेको थिएँ होइन तर आफैले चाहिँ एक्सपिरियन्स गरेको कुरा चाहिँ होइन तर त्यो सुनेको कुरा चाहिँ है सो त्यो भयो तर तिम्रो आफ्नो आफ्नो एक्जाम्पलमा हेर्दाखेरि चाहिँ आई थिङ्क त्यो कुरा त कतै आएकै छैन आई थिङ्क त्यस्तो त्यस्तो कुरा अहिलेसम्म मेरो लाइफमा आएकै छैन होइन त्यो कुरा चाहिँ अब त्यो माइन्डसेटको कुराहरू हो होइन त्यो समाजको कुरा मात्र हो क्या समाजले त्यो कुरा गर्छ होइन लाइक अब तिमी केटी हो तिमीलाई त इन्जिनियरिङै सुटिङ गर्दैन नि त होइन अब कोडिङ र प्रोग्रामिङ त गाह्रै हुन्छ केटीलाई गर्नु हुँदैन नगरे नै हुन्छ होइन आफ्टर बेबी यु सुड मली फोकस टु द फ्यामिली होइन त्यस्तो पनि हुन्छ नि त सो त्यो कुरा चाहिँ समाजले मात्र भन्दो रहेछ कि त्यो एक्चुअल कम्पनीमा चाहिँ कसैले पनि त्यस्तो चाहिँ अब फिमेल हो उसलाई दिनु हुँदैन त्यस्तो चाहिँ भनेकै छैन अब म अहिले मदर हो होइन मेरो सानो बेबी छ मेरो बसलाई थाहा छ त्यही पनि दे हायर मी होइन सो त्यहाँ त थिङ्किङ छैन नि त्यस्तो होइन अनि त्योभन्दा अगाडि पनि अब फिमेल मेरो त इन्टायर लाइफ नै अब ब्याचलरदेखि लिएर म्यारिजदेखि लिएर उमेरदेखि लिएर मैले एसएसकेमा पनि त्यहाँ पुरै इन्टायर लाइफ बिताएँ होइन त्यहाँ पनि त्यस्तो केही पनि भएन होइन स्टोटाइप भन्ने कुरा चाहिँ खासै छैन छैन है हजुर छैन सो आई थिङ्क तिम्रो एउटा वर्डप्रेसको वर्ड क्याम्प काठमाडौँमै होला है 19 भयो कि 2017 19 मैले भरतपुरमा बोलेको थिएँ त्योभन्दा 18 मेबी त्यति बेला चाहिँ तिम्रो जेन्डर स्टेरियोटाइप्स भनेर एउटा प्रेजेन्टेसन नै रहेछ मैले त अस्ति भर्खरै फेरि रिपिट गरेर हेरेको थिएँ होइन सो त्यहाँनिर चाहिँ कसरी हाम्रो सोसाइटीमा चाहिँ यो जेन्डर स्टेरियोटाइप्सहरू छ अनि जसलाई जसले गर्दाखेरि चाहिँ केटीहरूलाई यो आइटी अनि इन्जिनियरिङ होइन यो फिल्डहरूमा आउनलाई चाहिँ एक हिसाबको अब्स्ट्याकल्सहरू कम्तीमा त्यो रियल नभए पनि एक हिसाबको साइकोलोजिकल्ली चाहिँ उसलाई जानलाई डिस्करेज गर्ने टाइपको उयोहरू चाहिँ सोचाइहरू छ अनि त्यसलाई मैले कसरी क्रस गरेँ भनेर पनि त्यो प्रेजेन्टेसन थियो होइन सो त्यसमा केही छ त्यसमा भन्नुपर्ने कुराहरू त्यसमा भन्ने कुराहरू चाहिँ अब त्यही हामी एज अ लेडी भनेपछि होइन खासै स्टोटाइप भन्ने कुरा चाहिँ खासै हुँदैन होइन तर कुनै कुनै ठाउँमा मेबी हुनसक्छ होइन भए पनि अब हामीले चाहिँ फाइटब्याक चाहिँ गर्नु पऱ्यो होइन फाइटब्याक इन द सेन्स लाइक अब आफूमा भएको क्यापेबिलिटिजहरू भयो भने होइन नो वान होइन सबै मान्छेलाई चाहिँ एउटा क्यापेबल मान्छे नै चाहिन्छ नि त काम गर्नलाई सो त्यो सबै क्वालिटिजहरू भयो भने त कम्पनी कहिले पनि पछाडि आउँदैन क्या दे विल अल्वेज हायर यु होइन मान्छेहरूलाई जहिले पनि राम्रो मान्छे चाहिन्छ नि त काम गर्नलाई सो केटीहरूले चाहिँ त्यसरी आफ्नोमा त्यो कुराहरू बिल्डअप गर्नु पऱ्यो होइन अनि मोर सबभन्दा फर्स्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ कन्फिडेन्स लेभल चाहिँ एकदम बढाउनु पऱ्यो कि मैले चाहिँ धेरै केटीहरूमा देखाएको छ होइन कन्फिडेन्स लेभल चाहिँ एकदमै कम हुन्छ क्या जस्तै अब कुनै पनि जब एप्लाई गर्दाखेरि होइन बोयले एप्लाई गर्दाखेरि चाहिँ उसलाई त्यसको 30% पनि आयो भने चाहिँ मैले त यो सुनेको छु है सोसियल मिडियाहरूमा उसलाई 30% आयो भने जब रेस्पोन्सिबिलिटीहरू उसले एप्लाई गरिदिइहाल्छ होइन अनि केटीले चाहिँ 80% आए पनि 90% आए पनि ला मलाई त यति आउँदै आउँदैन म त एप्लाई गर्दिनँ भनेर त्यस्तो हुन्छ होइन दिमागमा सो त्यो चाहिँ सोच्नु भएन कि इफ टेस्ट दिएको छ अनि कम्पनीले ल ठिक छ भनेपछि चाहिँ यु क्यान गो होइन अनि त्यसपछि चाहिँ आफूले पढेर अनि अगाडि बढ्न सकिन्छ नि त सो त्यस्तो माइन्डसेटहरू चाहिँ हाम्रो समाजको त्यो माइन्डसेट चाहिँ समाजलाई नै छोडेर अनि अगाडि बढ्नुपर्छ भन्ने कुरा हो आई थिङ्क त्यो चाहिँ कतिपय रिसर्चहरूको फाइन्डिङ्सहरू पनि होला होइन सोसियल मिडियामा मात्रै आएको भन्दा पनि होइन सो त्यो चाहिँ मलाई आफैलाई पनि हो कि जस्तो लाग्छ कि सो मेनली चाहिँ त्यसमा हाम्रो द वे वी आर ब्रट अप होइन सो हाम्रो अपब्रिङ्गिङ हाम्रो सोसलाइजेसन होइन सो त्यसमा पनि भर पर्छ त्यसले गर्दाखेरि पनि यस्तो भएको अथवा त्यस्तो खाले सोच आउँछ होला जस्तो लाग्छ मलाई होइन तर फेरि एउटा पोजिटिभ साइडमा चाहिँ
अहिलेको जस्तै अब तिमी पनि मदर भइहाल्यो होइन आई माइट बी इन द फ्युचर अनि त्यसपछि अलि नादी हुनुहुन्छ होइन त्यसपछि सो अहिलेको जो मदरहरूले ब्रटअप गरेको अनि हामीभन्दा अगाडिको जेनेरेसन पनि जो चाहिँ सहरमा सहरमा जो सहरी एरियामा बच्चा जन्माउनु भयो उहाँहरू जो जो मदरहरूले ब्रटअप गरेको जसले चाहिँ हुर्काएको छोरीहरू छ नि होइन दे आर भेरी कन्फिडेन्ट के अहिलेको यसो हेर्दाखेरि अनि मलाई चाहिँ एउटा चाहिँ आश लाग्छ आई एम भेरी होपफुल कि हामीमा छ भने पनि हाम्रो बच्चाहरूमा चाहिँ त आउँदैन होला आई मिन दे विल बी भेरी एज कन्फिडेन्ट एज देयर मेल फ्रेन्ड्सहरू जस्तो लाग्छ मलाई चाहिँ होइन सो आई थिङ्क तिम्रो छोरी भए पनि छोरी भयो पछि भने होइन सो उसलाई तिमीले जस्तो खालके हुन्छ नि अपब्रिङ्गिङ दिन्छौ त्यसले चाहिँ तिम्रो छोरीलाई चाहिँ तिमीभन्दा अझ बढी कन्फिडेन्ट चाहिँ पक्कै बनाउँछ पक्कै बनाउँछ ओके सो त्यो पार्टमा त्यो भइहाल्यो अनि सो अब जस चेन्ज गर्ने भनेको हामीले नै हो भन्ने एज अ अब मेन भनेको चाहिँ एउटा रोल मोडल हुनुपर्छ होइन जस्तो अब कुनै रोल मोडल भयो भने चाहिँ अब हामीले हेरेर पनि सिक्छौँ नि त वा उहाँले कस्तो खतरा एकदम राम्रो गरिराख्नु भएको छ होइन आफ्नो करियर पनि एकदम बिल्ड गर्नुभएको छ म पनि त्यस्तो बन्न चाहन्छु भन्ने एउटा इच्छा आउँछ नि त लाइफमा सो त्यो चाहिँ अब हाम्रो टाइममा त त्यस्तो धेरै रोल मोडलहरू हामीले एज अ फिमेल पाएनौँ नि त होइन सो त्यो पाएर त्यो कन्डिसन भएर पनि कति धेरै त्यो फिमेलहरूले चाहिँ आएको छैन नि त अगाडि होइन तर इभन मोर त्यो के भनेपछि चाहिँ लाइक कम्पेयर टु बोइज होइन गर्ल्स एकदम एकदमै कम नम्बर अफ छ कि आइटी फिल्डमा होइन सो त्यो गर्ल्सलाई चाहिँ अब आइटी फिल्डमा कसरी ल्याउने भन्ने कुरा हुन्छ कि सुरुमा त अब हाम्रो के भन्छ भनेपछि त्यो जुन अर्ली एजुकेसन हुन्छ नि हामीलाई थाहा नै हुँदैन के पढ्ने नै थाहा हुँदैन जस्तो मलाई नि त्यस्तो इनकेस मेरो केसमा पनि त्यस्तो भयो होइन के पढ्ने भन्ने कुरा थाहा हुँदैन अनि फुल अब त्यो पनि किन कम्प्युटर इन्जिनियरिङ या आइटी फिल्डमा किन नजाने भनेपछि त्यो हाम्रो जेनेरेसनको टाइममा चाहिँ अब हाम्रो मम्मी ड्याडीहरूलाई चाहिँ त्यतिमा चाहिँ धेरै राम्रो स्कोप देख्नु भएन नि त होइन त्यो टाइममा चाहिँ कुनै कुनै मेरो पनि फ्यामिलीको गर्नुभएको थियो होइन र कुनै कुनैले चाहिँ राम्रो गर्नुभएको थियो कुनै कुनैले चाहिँ जस्ट अब पढेर आयो अनि त्यसपछि जब पाएन अनि त्यसपछि के गर्ने भनेपछि चाहिँ अब जस्तै अब कम्प्युटरको पसल खोलेर हार्डवेयरहरू जस्तो जस्तो काम गरेको देखाएको छ नि त तर उहाँहरूको चाहिँ माइन्डसेटमा त्यही कुरा भयो नि त अब यस्तो हुँदो रहेछ भनेर नपढे नि हुन्छ भनेर भन्नुहुन्छ नि त तर अहिले त आएर एकदम भाष चेन्ज भएको छ नि त होइन अहिले आएर चाहिँ अब हामीले चाहिँ अब नेपालमा पनि टन्नै स्कोपहरू भयो होइन आइटी फिल्डमा अनि धेरै जबहरू पनि भ्याकेन्सिजहरू पनि दिनकै दिन एकदम धेरै आइरहन्छ नि त सो त्यो पहिलाको थिङ्किङ र अहिलेको थिङ्किङ त एकदम चेन्जै भएको छ नि त सो मम्मी ड्याडीहरू अब स्टिल अहिले पनि अब नयाँ जेनेरेसनको जुन प्यारेन्टहरू हुनुहुन्छ नि अब उहाँले अब कतिको आफ्नो थिङ्किङ चेन्ज गर्नुभएको छ त्यसमा पनि डिपेन्ड हुन्छ नि त होइन तिमीले नै चेन्ज गर्नु पऱ्यो त्यो त अब हाम्रो हामीसँग भएको जुन हुनुहुन्छ नि फ्यामिली मेम्बरहरू भयो रिलेटिभहरू भयो उनीहरूलाई त हामीले त दिन सकिहाल्छौँ होइन होइन अब तिमीले यो काम गर्यो भने राम्रो हुन्छ यो हुन्छ नि यसमा पनि स्कोप छ होइन इभन हामीले अब घर बसी बसी नै अब विदेशको कामहरू पनि गर्न सक्छौँ मजाले होइन पैसा पनि राम्रो आउँछ सबै कुरा राम्रो छ त्यो चाहिँ अब बिस्तारै बुझ्दै गइराख्नु भएको छ सो जेनेरेसनहरू चाहिँ अब बिस्तारै बिस्तारै चेन्ज हुन्छ अब हामी पछिको जेनेरेसनलाई चाहिँ त्यस्तो केही चाहिँ गाह्रो चाहिँ हुँदैन होला